कसलाई कसरी झिक्न मन छ आफ्नो कक्ष अनुसार आफ्नो क्षमता अनुसार आफ्नो बुद्धि अनुसार आफ्नो विवेक अनुसार छेके हुन्छ गोलीले छेक्ने हो कि बोलीले छेक्ने हो हामी सबै कुरा फेस गर्नको लागि हामी सबै कुरा सामना गर्नको लागि तयार भएर आएका छौं यो अनवरत साथ यो अनवरत मायाको लागि म धेरै धन्यवाद दिन चाहन्छु तपाईले दिनुभएको साथ एउटा व्यक्तिका लागि दिनुभएको साथ होइन एउटा युगका लागि दिनुभएको साथ हो र अब हामीले अन्य दुई उपनिर्वाचनका उम्मेदवारहरू जस्ता उम्मेदवारहरूलाई लिएर अगाडि बढेका छौं नेपाली जनताले यो मुलुकमा अब केही हुन्छ भन्ने कुरा आशा जगाएका छन् यो आशाको दियो कसैले निभाउन खोज्ला खबरदार यो आशाको दियो नेपाली जनताले हातले छेकेर जोगाउने छन् यसलाई निम्न दिने छैनन् तबसम्म निम्न दिने छैनन् जबसम्म देशका होनहार मान्छेहरू उम्मेदवार भएर नेपालको गरिमामय संसदमा भरि भराउ हुने छन् र हाम्रो नेतृत्वको दुई तिहाईको सरकार चल्नेछ तबसम्म यो दियोलाई तर्फबाट यो दियोलाई निम्न नदिने कोसिस गर्नेछु तपाईले पनि यो दियोमा कसैले पुग्यो भने हावा हुरी चलायो भने आफ्नो हकेला दिएर यसलाई छेक्ने कोसिस गर्नुहोला किनकि एउटा व्यक्तिका लागि होइन मलाई तपाईँहरूले बचाउनु पर्दैन एउटा व्यक्ति बचाउनु पर्दैन तर यो अभियानलाई बचाउनु होला यो अभियानलाई जोगिनु होला जहाँ एक से एक होनहार युवाहरू राजनीतिबाट देश परिवर्तन गर्छु भनेर आइपुगेका छन् अहिले 20 जना साथीहरू गएका छन् यस्तै 20 होइन 100 अनि त्यसपछि निरन्तर रूपमा अझ थप मान्छेहरू र संसदभरि त्यस्ता होनहार मान्छे लिएर हिँड्ने यो यात्रा कसैका कारणले नरोकियोस् कसैका कारणले अल्झनमा नआओस् यसमा म यहाँ विनम्रतापूर्वक अपील गर्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु यो एउटा व्यक्ति होइन एउटा राजनीतिक दल व्यक्तिको हुँदैन यो देशको हुन्छ सिङ्गुर पुस्ताको हुन्छ यो देशका लागि भए पनि यो दल र यसको अभियानलाई जोगाउने जिम्मा तपाईँलाई दिनेछु आफ्नो जिम्माको काम म निडर भएर गर्नेछु तपाईँको जिम्माको काम तपाईँ निडर भएर गर्नुहोला अनि हामी पनि हेर्छौँ 5 वर्ष पछाडि हाम्रो एकल सरकार हामी हेरिरहनेछौँ हामी अदालतमा कहाँ कहाँ मुद्दा पर्छ भनेर मुद्दा फाटका कोठा चोठा चाहर्दैनौ अब हामी नेपाली जनताको घोटोका ढोका चाहर्छौ जहाँ दुःख छ गरिबी छ हाम्रो ध्यान अदालतका चोटा कोठा ध्याउने होइन हाम्रो ध्यान आम नागरिकका गोठ आँगन घर पिँढी हो जहाँ आउँदै गरेको पुस्ताका लागि सुनौलो भविष्य कुर्ने कसम खाएर हामी हिँडेका छौँ त्यसैले म यहीबाट अनुरोध गर्न चाहन्छु आजबाट मनोनिरन्तरतासँगै हामी यो यात्रामा अगाडि बढेका छौँ कसैलाई कुनै भ्रम भयो भने हिँड्दै जानुहोला बिस्तारै चिरिँदै जानेछन् र आएका हरेक कुराको जवाब दिँदै हिँड्न त्यति जरुरी पनि हुँदैन मलाई थाहा छ मैले खरो दरो टिप्पणी गर्नुभन्दा पनि 10 गते मतपत्रमा जे देखिनेछ त्यसैले यसको जवाब दिनेछ भन्ने मैले विश्वास लिएको छु आचार संहिताको पूर्ण पालना गर्दै कानुनलाई मान्दै हामीले मनोनयन दर्तामा सहभागी हुनुपर्नेछ संयमित भई साथीहरूलाई यसमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु सबैजना जान मिल्दैन होला त्यसैले हामीले थोरै भनेका थियौँ तैपनि धेरै जम्मा भएछौँ तैपनि संयमित भएर आचार संहिताको पूर्ण पालना गरेर सहभागी भइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँले गर्नुभएको अनुरोध विश्वास माया र साथको बदलामा म आफ्नो पुरै जीवन समर्पित गर्नेछु म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार जय घन्टी